स्टुडेन्टहरूदेखि लिएर स्कुल गोइङ चिल्ड्रेनहरूदेखि लिएर हाम्रा पेसेन्ट्सहरू बिमारी उयोहरूदेखि लिएर सबैलाई नै छोएर उयो भएर जान्छन्। अनि हुन त एसजिटिए हामीले यो एज अ कोअर्डिनेसन मिटिङ पनि कल गरेका हौँ, किनकि यो ट्राफिकको जो समस्या छ यो विभिन्न उयसमा छ, एस्पेक्ट्सहरूमा हुन्छ, सर्ट टर्म उयो पनि छ, एउटा लङ टर्म छ। सर्ट टर्म उयसहरूमा छ यो इमिडिएट ट्राफिक कन्जेसनहरू जति भइरहेको छ हामीले त्यो कसरी चाहिँ फर द सर्ट टाइम एउटा व्यवस्था कोअर्डिनेट गरेर मिलाएर उयो गर्न सकिन्छ, र लङ टर्मको त अब त्यो ठुलो कुरा नै छ, किनभने इन्फ्रास्ट्रक्चर बिल्डिङहरूदेखि लिएर पार्किङको कुरादेखि लिएर रोडहरूको कुराहरूदेखि लिएर अरू ठुल्ठुलो लङ टर्म पोलिसीहरूको उयो गर्ने उयोहरू छ। र सक्दो हामीले आजको यो जुन मिटिङमा अब यो इमिडिएट यो सुरु सिजनहरू नै आउँदैछ, यो सर्ट टर्म कुरोहरू जुन फेरि साह्रै उयो यसले नै प्रब्लमहरू नै दिएको हुन्छ, यो कुराहरूमा डिस्कसन गर्नेछौँ। अनि यसपछि त्यो लङ टर्महरूको पनि गरौँ। र अब ट्राफिकको प्रब्लम भने यति ठुलो छ कि एकै दिनमा नै सकिने होइन, किनभने भेरियस के पनि छोइरहेको नै हुन्छ। र अनि हाम्रो माननीय चिफ एक्जिक्युटिभ अनित थापा सरले पनि भन्नुभएका, यो हाम्रो जुन यो प्रिलिमिनेरी मिटिङ हो, यसमा यो हाम्रो ओपन डिस्कसन गरेर कति कुराहरू जो उयो हुन्छ त्यो चाहिँ उठाएर चाहिँ पछि चाहिँ हामी नेक्स्ट राउन्डमा चाहिँ उहाँ स्वयं नै एउटा प्रिन्सिपल सेक्रेटरी, हाम्रो चिफ एक्जिक्युटिभ, डिएम्स अफ बोथ डिस्ट्रिक्ट, एसपिएस अफ बोथ डिस्ट्रिक्ट्सहरूसँग एउटा एउटा ठुलै एउटा कम्प्रिहेन्सिभ मिटिङ गर्ने उयो उसमा चाहिँ गरेर हामीले उद्देश्य गरेर चाहिँ गरेका हौँ। 3 सितम्बर 2024 दिन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्री अनित थापाज्यूलाई सम्बोधन गरिएको एउटा पत्र हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीबाट प्राप्त भएको थियो, र त्यही पत्रको आधारमा आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको पक्षमै उहाँकै निर्देशमा आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन एउटा मध्यस्थकर्ताको रूपमा बसेर आज तपाईँहरूले जुन पत्रमा उल्लेख गर्नुभएको थियो कि कोअर्डिनेसन कमिटीको तत्वावधानमा जुन चाहिँ छ यो मूलभूत समस्याहरू जुन चाहिँ छ एउटा प्रशासनिक बैठक डाकिनुपर्छ भन्ने हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको एउटा जुन चाहिँ पत्र यहाँ हामीले प्राप्त गरेका थियौँ, त्यही पत्रको आधारमा आज यहाँ तपाईँहरूलाई हामीले निमन्त्रणा दिएर आज यो बैठक डाकिएको छ। र यो बैठकमा हामीले तपाईँहरूले जुन कोअर्डिनेसन कमिटीले जुन भन्नुभएको थियो जिल्ला प्रशासनको प्रतिनिधिहरूलाई पनि हामीले यहाँ निम्ताएका छौँ, दार्जिलिङ नगरपालिकालाई पनि हामीले निम्ताएका छौँ, अनि पुलिस प्रशासन पक्षबाट पनि ट्राफिकको समस्यामाथि हामीले यहाँ डाकेका छौँ। सबैजना यहाँको पारोले जुन पहिलो माग राख्नुभएको थियो जिटिएमाथि र त्यो अनुसार आज हामीले एउटा प्रशासनिक सभा प्राथमिक रूपमा सुरु गरेका छौँ आजदेखि। त्यहाँनिर पार्किङको बहुत समस्या छ हाम्रो सिलगढी गाडीलाई, सबैको सेन्डिकेट छ, अनि हाम्रो सिलगढीबाट आउने गाडीको चाहिँ त्यहाँ सेन्डिकेट छैन। तपाईँहरूले एउटा त्यहाँनिर हामीलाई जग्गा दिनुभयो भनेदेखिको चाहिँ राम्रो हुन्थ्यो हामीलाई। अनि अर्को कुरो के छ भनेदेखिको हामीलाई चाहिँ अब भाइले भनेकै कुराहरू त्यति दोहोरो पर्दैन हामीले है, अनि अरू त केही छैन, भाइले भनिहाल्यो हामीलाई चाहिँ। मलाई चाहिँ यही लाग्छ कि हामीलाई सिलगढीको गाडीलाई चाहिँ एउटा तपाईँहरूले एउटा सेन्डिकेट दिनुहोस्, किनभने एउटा सेन्डिकेटले सिजनमा पनि सक्दैन अनि अफ सिजनमा पनि उसले त्यो गाडीहरू छोड्नु सक्दैन, त्यति नै हो हाम्रो है। अरू त अनि अर्को अलिक अन्त पहिला हाम्रो त्यो अहिले फिलहाल स्टेट बस 3 जस्तो मेन रोड कुद्दै थियो, त्यो फेरि स्टेट बस बन्द भएर फेरि अहिले रनीबाटै कुद्दैछ, अनि त्यो बस पनि अलिकति तपाईँहरूले हेरिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो, किनकि जुन चाहिँ रुटबाट कुद्दै गए गाडीलाई चाहिँ त्यही रुटमै कुदाइदिनुहोस् भन्ने हाम्रो एउटा यहाँबाट हामी बिन्ती चलाउँछु तपाईँहरूलाई, यति नै हो मेरो। तपाईँहरूको यो जुन डिमान्ड छ बाहिरको गाडी रोक्नुपर्छ अनि बाहिरको यो जुन छ भन्ने कुरो, यसलाई चाहिँ हामी सरकार कहाँ हामी जिटिएबाट लिखित रूपमा यसलाई हामी जनाउनेछौँ, जसको हामी तपाईँहरूको एउटा सिङ्गो सङ्गठन हिमालयन ट्रान्सपोर्ट छ उहाँलाई पनि हामी कपी दिन्छौँ, त्यहाँबाट आफ्नो आफ्नो तपाईँहरूको जुन चाहिँ सङ्गठन छ त्यहाँबाट तपाईँहरू पाउनुहुन्छ। हामी चाहिँ चाँडोभन्दा चाँडो यो विषयमा चाहिँ सरकारलाई एउटा दिएर सरकारबाट हामीलाई के कस्तो
आदेश अनि कस्तो खालको मार्गदर्शन आउँछ त्यो तपाईँहरूलाई हामी जनाइदिनेछौँ। मैले यहाँ हाम्रो समस्या राख्नुभन्दा अगाडि चाहिँ हामीलाई हाम्रो पब्लिक दार्जिलिङको जनताले केही कुरा सोधिदिनु भनेर यहाँनिर हामीलाई पत्रचार गर्नुभएको छ र विशेष गरी हामीले यो सोध्ने पर्ने चाहिँ अब मैले देख्दा चाहिँ विशेष गरी हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ है, यसको सायद जवाब हामीले पाउनु पऱ्यो भने जनप्रतिनिधिकै बाटो पाउनु सक्छु होला है, र यसमा कतिवटा भुल भयो भने है जनताको तर्फबाट म अघिबाटै हजुरहरूलाई माफ माग्छु है, र यो एउटा साँच्ची नै मैले पनि सोध्नै पर्ने कुरा हो, तर मलाई यो जनताले पठाएकोले गर्दाखेरि मैले जनताकै तर्फबाट बोल्दैछु है। एक नम्बरमा लेख्नुभएको छ ट्राफिक जाम समस्या समाधान गर्ने जिम्मेवारी कसको, र दुई नम्बरमा लेख्नुभएको छ राजमार्ग है हाम्रो नेसनल हाइवे खाता र बोलीमा मात्रै रूप र नापमा किन छैन भनेर उहाँहरूले सोधिदिँदैछ, किनभने अहिले हाम्रो दार्जिलिङको राजमार्ग चाहिँ खातामा खालि छ राजमार्ग भनेर, तर वास्तविकमा चाहिँ त्यो राजमार्गलाई भन्नु पनि नसक्ने छ फिटको राजमार्गमा हामी चलिरहेछ, त्यो पनि यहाँनिर सोधी पठाइदिनु भएको छ। चालकद्वारा सबै ट्राफिक नियम मान्यता पनि जामको समस्या समाधान किन हुँदैन भनेर यहाँनिर सोध्नुभएको छ, र ट्राफिक चालकहरूले चाहिँ कुन कुन नियम माग्यो भने चाहिँ त्यो म अहिले तपाईँलाई पढेर सुनाइदिन्छु। यहाँनिर चाहिँ के भन्दैछ भने हाम्रो चालकहरूले चाहिँ सबै नियम मान्यो र पनि ट्राफिक जाम समस्या चाहिँ किन समाधान हुँदैन भनेर यहाँ सोध्नु भएको छ। दुईवटा गाडी पास नहुने राजमार्ग कहिलेसम्म चल्नपर्ने भनेर त्यो पनि एउटा क्वेसन गर्नुभएको छ है। गाडीको सबै सरकारी करहरू तिरे तापनि गाडीले सरकारबाट पाउने सुविधा किन पाउन सकेन भन्नु, यो चाहिँ अब पार्किङहरू पाएन भनेर होला है। बाटोभन्दा ठुलो गाडी परिचालन हुनुमा गल्ती कसको भनेर यहाँ सोधि पठाएको छ। धेरै जस्तो होटेलहरूले पार्किङ किन छैन यो पनि सोधि पठाएको जनताले नै है। भारत स्वतन्त्र भएको यति वर्ष पछि पनि वैकल्पिक मार्ग किन बनिएन भनेर यो पनि जनताले नै सोधेको। गाडीको सङ्ख्याको आधारमा पार्किङ बनाउने जिम्मेवारी कसको, यात्री चढ्न उतिर्न उचित स्थान बनाउने जिम्मेवारी कसको, तिन जिल्ला पर्मिट भएको गाडीले सिक्किम पर्मिट नपाउने कारण के होला, यो चाहिँ एउटा अस्ति हालैमा भएको रिसिप्रोकल एग्रिमेन्टमा तिन डिस्ट्रिक्टले चाहिँ यो कसैले लेखेको छ नोट गरिदिनुहोस्। प्रत्येक रोड छेउको गाउँमा गाडी पार्किङ बनाउने जिम्मेवारी कसको भनेर गाउँ गाउँमा पनि अहिले ट्राफिक जाम भएकोले गर्दा यो पनि एउटा सोधी पठाएको छ। यतिको वर्षसम्म ट्राफिक जामले लिएको विद्यार्थी अनि जनसाधारणको समयको भरपाई कसले गर्छ भन्दैछ, किनभने यो ट्राफिक जामले चाहिँ हाम्रो विद्यार्थी सँगसँगै हाम्रो जनसाधारणको समय चाहिँ यति बेसी खर्च भएर गयो र त्यसको जिम्मेवारी कसले लिन्छ भनेर यहाँ हामीलाई चिठी पठाउनु भएको छ। ट्राफिक जामले धेरै खपत भएको डिजेल पेट्रोलको नोक्सानको भरपाई कसले गर्छ, अब यो उचित नहोला र पनि उहाँले चाहिँ पठाउनु चाहिँ पठाएको छ। ट्राफिक जामको कारणले ठुलो गाडी राति मात्र चल्नाले चालकको स्वास्थ्यमा आएको परिवर्तनको जिम्मेवारी कसले लिन्छ, किनभने यो ट्राफिक जाम भएकोले गर्दा चाहिँ हाम्रो पानीको गाडीको भाइहरूलाई चाहिँ राति खालि गाडी चलाउनु भनेकोले चाहिँ बिचाराहरू सुकेर यस्तो पत्ला पनि भइसकेको छ होइन, यहाँ त्यही भन्दैछ। त्यो स्वास्थ्यमा पनि परिवर्तन आयो, सरकारको व्यवस्था ठिक नभएकोले गर्दा भनेर उहाँहरूले यो पनि एउटा पत्रचार गरेको छ है। ट्राफिक जामको कारणले बिमारी समय नै उचित उपचार नपाएर मृत्यु भएमा जिम्मेवारी कसले लिन्छ भनेर यो पनि एउटा क्वेसन गर्नुभएको छ। जामको कारणले हुने वातावरण प्रदूषणको जिम्मेवारी कसले लिन्छ है। बाटो मिचेर घर बनाउने दिने जिम्मेवारी कसले लिन्छ। राजमार्ग सठिक चौडाइ कति हुन्छ जवाब कसले दिन्छ। ट्राफिक जाम समस्या समाधान हुन अझै कति समय लाग्छ यो कसले जवाब दिन्छ भनेर यहाँ लेखेको छ है। माफ गर्नुहोला अझै यहाँ अलिकति छ, यहाँनिर फेरि त्यसरी नै लेखिरहेछ ट्राफिक जाम होइन खुल्ला बाटो देऊ भनेर अस्ति यो स्लोगन पनि लाग्यो। हरेक गाउँमा गाडी बाटोमा होइन पार्किङ बनाइदेऊ, यात्री चढ्न उतिर्न बाटो बिचमा होइन उचित स्थानको स्थान बनाइदेऊ, होटलले अरूको लागि होइन उसैको लागि पार्किङ बनाइदेऊ, कर लिने मात्र होइन सुविधा पनि दिने बनाइदेऊ, बाटोलाई हेरेर ठुलो बस होइन सानो बस चल्ने बनाइदेऊ, ब्रिटिसले बनाएको बाटो मात्र होइन तिम्रो बाटो पनि बनाइदेऊ, गाडीको सङ्ख्या बढाउन मात्र होइन पार्किङ पनि बनाइदेऊ, बाटोमा भिआइपीलाई मात्र छिटो होइन सबैलाई छिटो हुने बनाइदेऊ, वन वे जनसाधारणलाई मात्र होइन सबैको लागि बनाइदेऊ, प्रवेश निषेध खट्टी खाने
लाई मात्र होइन सबैलाई मान्ने बनाइदियो, ट्राफिक नियम जनसाधारणलाई मात्र होइन सबैलाई मान्ने पर्ने बनाइदियो, विद्यार्थीको समय ट्राफिक जाममा होइन स्कुलमा दिने बनाइदियो भनेर यो चाहिँ हामीलाई पब्लिकले लेखेको चिठी पठाएको छ है। र यो मैले सुनाएँ है, यसमा कतिवटा भुल भयो भने माफ। र अब मुख्य विषय है, हामी अब ट्राफिक जामको समस्यामा आउँ। र यसमा हामीले सर्वप्रथम हामीले ट्राफिक जाम समस्या समाधानको लागि के गर्नुपर्छ भनेर पत्रचार जुन गरेको छ त्यसमा हामीले सर्वप्रथम चाहिँ के भन्दैछ भने एउटा ट्राफिक एडभाइजरी कमिटी बनाइदिनुहोस् है, जसमा चाहिँ स्टुडेन्ट, गैर राजनीतिक सङ्गठन है, हाम्रो राजनीतिज्ञहरू सबै मिलेर एउटा कमिटी बनायो भने चाहिँ भोलिको दिनमा ट्राफिक इन्चार्ज पोस्टिङ भएर गए तापनि त्यो कमिटी यथावत रहन्छ, त्यसले कतिवटा सुझाउ गर्नु सक्छ भनेर चाहिँ यहाँनिर एउटा सुझाउमा सर्वप्रथम त्यही लेखेको छ है। यो ट्राफिक विभाग दिएर यो चढ्ने उतार्ने त भइगयो है, लोकल दाजुभाइहरूले र बाहिरको गाडी आएर जुनसुकै गाडी आएर युपी बिहार र बाहिर कलकत्ताबाट कता कताबाट मधेस साइडबाट गाडीहरू आएर यहाँनिर टाइगर हिल खेपिरहेको र हाम्रो दाजुभाइहरू चाहिँ कालामाथलाई बसिरहेको यो कारणले गर्दाखेरि चाहिँ हाम्रो लोकलले पनि अलिकति प्रायोरिटी पाओस्, हाम्रो लोकलले पनि कमाओस् सिजनमा। यो कारणले गर्दाखेरि चाहिँ हामीले यो टाइगर हिलको टोकन सुरु गरेको, अहिले हामीले फ्री नै फ्री टाइगर हिलको टोकन दिइरहेका छौँ। र यदि लाग्छ तपाईँहरूलाई टाइगर हिलको टोकन हामीलाई चाहिँदैन भन्नुहुन्छ भने मलाई एउटा लिखित दिनुहोस्, म भोलिदेखि नै टाइगर हिलको टोकन उडाइदिनेछु। हजुरलाई धन्यवाद। यो सम्पूर्ण चालकहरूको हो, भाइहरू हो कि होइन, यो सबले टाइगर हिलको टोकन उठाउनुपर्छ। हृदयबाट हजुरलाई धन्यवाद दिन्छौँ, तर त्यो उद्देश्य फुलफिल नभएर चाहिँ हामीलाई उल्टा यसले चाहिँ बर्डन भएकोले गर्दा चाहिँ यसलाई हटाइदिनु हुन्छ भनेर हामीले समस्या ल्याएर एउटा मिटिङ बसेको थियो है, त्यो मिटिङमा तपाईँले के डिसाइड निष्कर्ष के थियो भने हामीलाई 3 सितम्बर 2024 यही दिन केही दिन अगाडि हिमालयन ट्रान्सपोर्ट जोइन्ट एक्सन कमिटीको पक्षबाट एउटा चिठी हामीले पाएका थियौँ र त्यो चिठी पाएका थियौँ र त्यो जसलाई मुख्य कार्यपाल महोदयलाई सम्बोधन गरिएको पत्र थियो र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले प्राप्त गरेपछि आज सोही चिठीको उहाँहरूको जुन माग थियो हामीलाई एउटा प्रशासनिक बैठकको आयोजना गरिदिनुपर्छ भन्ने उहाँहरूको जुन चाहिँ माग थियो त्यही मागअनुसार हामीले एउटा आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन चाहिँ को यातायात विभाग चाहिँ एउटा मध्यस्थकर्ताको रूपमा चालक दाजुभाइको सङ्गठन अनि जिल्ला प्रशासन अनि दार्जिलिङ नगरपालिका अनि पुलिस प्रशासनको माझमा एउटा बैठक सम्पन्न गऱ्यौँ र यो बैठक एकदमै सौहार्दपूर्ण वातावरणमा भयो र प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू अस्वस्थ रहनु भएकोले गर्दाखेरि उहाँले उपस्थिति दिन सक्नु भएन र उहाँहरू एकदमै सन्तुष्ट हुनुहुन्छ। अब उहाँहरू कति सन्तुष्ट भयो सायद उहाँहरूले बताउनुहुन्छ होला र अहिले विशेष उहाँहरूको जति पनि जनगुनासोहरू उहाँहरूसँगको जुन गुनासोहरू थियो आजसम्म सुन्ने उहाँहरूको जग्गा थिएन, उहाँहरूले त्यही कुरा गर्नुभयो र उहाँले अब हामीलाई एउटा जुन उहाँहरूको गुनासो पोख्ने एउटा बैठक आयोजना हामीले गर्दैँ र अब उहाँहरूको जुन चाहिँ टाइगर हिल जाँदाको जुन चाहिँ वन विभागले जुन पैसाहरू उठाउँछन् त्यो गाडीको लागि उहाँहरूको त्यसमा आपत्ति छ र उहाँलाई हामीले आश्वासन दिएका छौँ, हामी वन विभागलाई पनि लिएर अनि हिमालयन ट्रान्सपोर्ट जोइन्ट एक्सन कमिटीलाई पनि लिएर हामी एउटा फेरि जिटिए मध्यस्थकर्ताको रूपमा बैठक बस्छौँ अनि उहाँहरूको जुन ट्राफिकको जुन छ र जिटिएले के कसो अहिलेसम्म हामीले पनि जुन वैकल्पिक मार्गको रूपमा दार्जिलिङ सहर आउनको निम्ति वैकल्पिक मार्गहरू खोज्ने र जुन कामहरू भइराखेको छ र सरकारलाई के कुरा जनाइरहेछौँ र चालक दाजुभाइहरूको के समस्याहरू छ त्यो सबै कुराहरू हामीले के पहल गरिरहेका छौँ र विशेष चाहिँ अब एउटा दार्जिलिङको जुन चाहिँ ट्राफिकको यो जुन समस्या छ जामको यसमा चाहिँ सबैवटा निष्कर्ष निक्यो सबै पक्षबाट चाहिँ एउटा एडभाइजरी कमिटी जिटिएको हेडमा एउटा एडभाइजरी कमिटी हुनुपर्छ भन्ने सम्पूर्णको एउटा निर्णय भएकोले गर्दा सायद हामी चाँडोभन्दा चाँडो प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई यसको हामी सम्पूर्ण विवरण दिइसकेपछि सायद उहाँबाट आदेश आइसकेपछि र उहाँले अनुमोदन दिएपछि चाहिँ हामी सायद यसलाई एउटा एडभाइजरी कमिटी चाहिँ हामी निश्चय पनि बनाउँछौँ
यो विशेष यो पहलहरूको लागि चाहिँ आज सभा बसिएको थियो। अब हेर्नुहोस्, स्टेट बस हटाउनु पर्छ भन्नेमा चाहिँ होइन साह्रै पनि, र स्टेट बसको जुन चाहिँ ठुलो स्टेट बस जुन चाहिँ छ है, अब जुन मिनी बस चल्नुपर्ने ठाउँमा मिनी बसभन्दा अलिकति ठुलो छ, यसलाई कमसेकम 20-22 सिटरको स्टेट बस चलाइदियो भने हुन्छ। त्योभन्दा ठुलो भएरले गर्दाखेरि पनि अब टर्निङहरूमा लामो गाडी, यो समस्याहरू छ। अब यसको लागि त हामीले एउटा हामीले हटाउँछौँ भनेर हामी आश्वासन त दिन सक्दैनौँ, तर हामीले के आश्वासन दिन्छौँ भने हामी यहाँको समस्याहरू देखाएर कि अबदेखि उपरान्तले चाहिँ एउटा नगरिदिनुहोस्, सानो गाडी पठाइदिनुहोस् भन्ने, एउटा सानो बस मिनी बस चाहिँ प्रबन्ध गरिदिनुहोस् भन्ने हामी सरकारलाई पत्रचार चाहिँ गर्छौँ। र अर्को कुरो चाहिँ बिकज दार्जिलिङ पहाडी इलाका, हाम्रो पहाडी इलाका, बाहिरको गाडीहरू आउँछन्, बाहिरको गाडीहरू आउँदा धेरै दुर्घटनाहरू भइराखेको छ, धेरै दुर्घटनाहरू भइरहेको छ। यसैले गर्दा अब उपरान्तलाई चाहिँ केही दिनलाई चाहिँ पुलिस प्रशासनले पनि नोटिस जारी गरिसकेको छ कि अब उपरान्तदेखि चाहिँ जामुनीको बाटो जुन पर्यटन स्थलहरू छ, गङ्गामाया पार्क, रक गार्डन अनि टाइगर हिल, तिनवटा ठाउँमा चाहिँ प्रवेश निषेध गरिएको छ बाहिरको गाडीहरूलाई, किनभने धेरै दुर्घटनाहरू घटिसकेको छ। उहाँहरूलाई अन्दाज हुँदैन यहाँको बाटोको, यहाँको मौसमको, त्यसले गर्दाखेरि अहिलेलाई चाहिँ पुलिस प्रशासनले यही आश्वस्त गराएको छ, अबदेखि तिनवटा जुन पर्यटन स्थलहरू छ त्यहाँ चाहिँ बाहिरको गाडीहरूलाई चाहिँ हामी पूर्ण रूपले प्रवेश निषेध गर्छौँ भनेर पुलिस प्रशासनले आजको बैठकमा नै जानकारी दिइसकेको छ। फरेस्ट डिपार्टमेन्ट लिएर जुन खेद प्रकट गरे है, यसको विषयमा तपाईँहरूले कस्तो प्रकारले लिनुहुन्छ? गम्भीर कुरो, हामी एकदमै गम्भीर लिन्छौँ, किन उहाँहरूले पनि ठिकै भन्नुहुँदैछ, किन बाटो जिटिएले 20 रुपियाँ गरेर, जिटिएको पर्यटन विभागले 20 रुपियाँ गरेर जुन चाहिँ कलेक्सन गर्छ, त्यसले त तपाईँहरूले बाटो बनाइदिनु हुँदैछ, त्यो रेभेन्यूको पैसाले हामी सन्तुष्ट छौँ। तर फरेस्टको जुन वन विभागले जुन चाहिँ हाम्रो पैसा उठाउँदैछ, वन विभागलाई के चाहिँ गर्दैछ, के चाहिँ गरिदियो पर्यटकहरूको निम्ति? हामी पर्यटक लिएर जाने चालक दाजुभाइहरूलाई बहुत समस्या छ, त्यसले गर्दा भन्दाखेरि चाहिँ अब हामीले नि वन विभागले कसको अनुमतिमा अनि किन उठाउँदैछ, यो त हामीले पनि भन्ने कुरा आएन। अनि हामीले भने उहाँहरूलाई भनेको छ, वन विभागका सम्बन्धित उच्च अधिकारीहरूलाई अनि फेरि हिमालयन ट्रान्सपोर्ट जोइनेसन कमिटी, त्यही हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पनि एउटा मध्यस्थकर्ताको रूपमा बसेर हामी एउटा चाँडो बैठक चाहिँ फेरि गर्नेछौँ। आजको जुन चाहिँ बैठक भयो नि, खास मेन तपाईँहरूको एजेन्डा हामीले सुनेको यो ट्राफिकमा जुन टुरिस्ट सिजन लाग्दाखेरि जुन किसिमको जाम हुन्छ त्यसलाई इमिडिएटली ठुलो प्रकारले समाधान गर्नु नसके नि सानो रूपमा समाधान गर्नुपर्छ भन्ने एउटा एजेन्डा लिएर तपाईँहरू बैठक बस्नुभएको, तर जति मिटिङ भयो त उहाँहरूको आफ्नै दुखेसो मात्रै पोख्नु भयो नि, त्यही त उहाँहरूले अब मूल कुरा चाहिँ के होइन, अब यस्तो छ नि, यसको लागि चाहिँ यो ट्राफिक समस्याको समाधान गर्नु भनेको आज एकै दिनमा समाधान हुन्छ भन्ने कुरो होइन। यसको लागि त एउटा उहाँहरूले एउटा प्रस्ताव दिनुभएको छ एडभाइजरी कमिटी हो ट्राफिक जामको लागि, दार्जिलिङको ट्राफिक व्यवस्थाको निम्ति चाहिँ यसलाई कसरी राम्रो गर्न सकिन्छ, यसलाई एउटा एडभाइजरी कमिटी बनाउनु भयो भने एकदमै राम्रो हुन्छ। र यसलाई जो स्टेक होल्डर हुनुहुन्छ, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन, जिटिए, पुलिस एडमिनिस्ट्रेसन अनि स्टेक होल्डरहरूलाई लिएर एउटा एडभाइजरी कमिटी बनाउनु भयो भने राम्रो हुन्छ भन्ने उहाँहरूको जुन चाहिँ प्रस्ताव छ, त्यो प्रस्तावलाई हामीले लिएको छौँ र उहाँ त्यसले लिएर हामी प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई अब जनाउनेछौँ। अनि त्यसपछि हामी एउटा फेरि हामी दोस्रो सभामा आजदेखिको एउटा पहल सुरु भयो कि अब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि चालक दाजुभाइहरू माझ बसेर एउटा कसरी यसलाई समाधान निकाल्ने, किन समस्या बताएर मात्रै भएन नि, समाधान कसरी गर्ने, समाधानको बाटो खोज्नुको लागि चाहिँ आज यो प्राथमिक तौरमा आजदेखिको यो पहल सुरु भएको हो। तपाईँहरूले होटल बजार र स्कुल बजारको जुन चाहिँ पार्किङ हुनुपर्ने भन्नेमा पनि एउटा कुरा, त्यो धेरै कुरा भएको छ। अनि हामी होटल सिंह पनि अनि स्कुलहरू पनि छ जसले गाडीमा आवाजावत गर्छन्, विद्यार्थीहरू आउँछन् अनि उहाँहरूसँग पनि हामी बसेर कस्तो प्रकारले त्यो गाडीहरूलाई स्कुलमा नानीहरू लिएर आइसकेपछि त्यो गाडीहरू कहाँ राख्नुपर्ने है, स्कुलको अगाडिपट्टि मेन रोडमा त हाम्रो धेरै जनता हिँडिरहेको हुन्छन्, धेरै आपतकालीन स्थितिका गाडीहरू हिँडिरहेको हुन्छन्, जस्तै एम्बुलेन्सहरू हिँडिरहेको हुन्छन्, फायर ब्रिगेडहरू हिँडिरहेको हुन्छ। अनि त्यति बेलाखेरि त्यो स्कुलको
अगाडिपट्टि गेटतिर गाडीहरू रहँदाखेरि धेरै ट्राफिकको समस्याहरू भइराखेको छ। त्यसले गर्दा यसलाई कसरी समाधान गर्नु, समाधान गर्नु भने हामी बाहिर कराएर भएन होइन, तर हामी चाहिँ के भन्दैछौँ भने उहाँहरूले पनि आज खुसी हुनुभयो, ड्राइभर चालक दाजु भने आउनुहोस् टेबलमा बसेर समस्याको समाधानको बाटो खोजौँ। त्यही त त्योहरू पनि अब हामी यो जुन चाहिँ सभा फेरि गर्छौँ आजदेखि प्राथमिक तौरमा सुरु भएको छ भन्यौँ नि हामीले अघि नै कि प्राथमिक तौरमा आज दिन सुरु भएको छ, यसलाई समाधानको बाटो खोज्नु। अब बिस्तारै बिस्तारै सबैजना आउँदै सबैलाई ल्याउँदै सबै स्टेक होल्डरलाई लिएर हामी बिस्तारै बिस्तारै यसको समाधानको बाटो खोज्छौँ। यो चाहिँ आजको मूल दार्जिलिङको ट्राफिक ठुलो गाडीले गर्छ भन्ने अब एउटा मोटामोटी सबैको सहमति भयो बसले गर्दाखेरि, त्यस्तै ठुलो गाडी त जुन चाहिँ ग्यासको गाडी आउँछ त्यो ग्यासको यति ठुलो गाडी हुन्छ, त्यो ग्यासको गाडीले यति साह्रो डरलाग्दो दार्जिलिङ सहर जाम गर्छ, त्यो पनि हो, त्यसलाई पनि अब कसरी चाहिँ यसको पनि एउटा समय राखेर कहाँनिर गर्ने, अनि आज थुप्रो गरेको छ सिजनको बेलामा बाहिरबाट ठुल्ठुलो बसहरू आउँछन् उनीहरूलाई कहाँ राखेर चाहिँ कहाँसम्म मात्रै प्रवेश गर्नु दिनुपर्ने, त्यसपछि कहाँ सहर बस्नु दिनु हो कि नदिनु, अब यो सम्पूर्ण निर्णयहरू ग्यासको गाडीको पनि एउटा नियम बनेला कति बजीदेखि मात्रै उसले आएर अनलोड गरिसक्नुपर्ने अनि कति बेलादेखि उसले बजार छोडिसक्नुपर्ने ग्यासको गाडीहरूले, यसको त अब यस्तो त्यो आवश्यक मान्छेलाई अत्यावश्यक सामानहरूभित्र पर्छ होइन, एसेन्सियल गुड्समा आयो कि ग्यासहरू नभई नहुने, अब उनीहरूलाई पनि एउटा समय राखिदिनु पऱ्यो, समय सीमा तोकिदिनु पऱ्यो। अब यो बिस्तारै बिस्तारै आजदेखि मैले भनिहालेँ प्राथमिक तौरमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले चिन्तित भएर नै आजदेखि यो पहल सुरु गरेको छ र अब फेरि आजदेखि प्राथमिक तौरमा भएको छ, अब फेरि यसको लगातार रूपमा यो हामी यहाँ बसेर यसको समाधानको बाटो चाहिँ हामी निकाल्छौँ। जुन बसको कुरा भने मेन एनबिएसटिसी बसको कुरा भयो, ठुलो गाडीले निश्चय जाम गरेको हामीले भुइँ देखिरहेको छ, तर गाडी भाडामा धेरै अन्तर पर्छ नि, जुन गाडीमा 105 रुपियाँमा सिलगढी पुग्नुपर्छ त्यही सानो गाडीमा अलिकति बेसी भाडा पर्ने हुन्छ, जनसाधारण गरेको तपाईँले यदि एनबिएसटिसीले कम्ती सिटर गाडी बनायो भने निश्चय भाडा त बढ्छ होला नि, जनसाधारणलाई असुविधा पर्न सक्छ, तर अब यो पब्लिक के रहेछ भने अहिले एनबिएसटिसीको बस चल्छ भन्दैछ जुन चाहिँ, अब त्यो पनि पब्लिकको डिमान्डमै रुट, पब्लिकले जसरी चिठीहरू लेखेर दिन्छन् हामीलाई यो रुटमा बस चाहियो भनेपछि पब्लिकको डिमान्डमा त्यो बसहरू चलेको हुन्छ, तर आज हामीले अब त्यो बसहरू कस्तो गर्नुपर्छ के गर्नुपर्छ हामीले भन्यौँ नि अघि पनि सरकारसँग पहिला बुझ्नु पऱ्यो नि, हामीले नबुझिकन हामीले यहाँबाट हामीले हटाउनुपर्छ भन्नु मिलेन, हामी उहाँहरूको जुन चाहिँ समस्या हामी मैले सुरुमा भने नि मध्यस्थकर्ताको रूपमा चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन चाहिँ आज यहाँ मध्यस्थकर्ताको रूपमा चाहिँ बसेको थियो कि अब उहाँ चालक दाजुभाइहरूको गुनासो जुन चाहिँ छ समस्याहरू उहाँले सुनाउनु भएको छ, अब त्यो हामी सरकार उहाँ पुऱ्याउँछौँ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले समाधान गर्ने भने यहीँ समाधान गरी भइहाल्छ उहाँले सुनाउनु भएको, होइन यो राज्य सरकार कहाँ पुऱ्याउनु पर्छ भने हामी राज्य सरकार भएकोमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले त्यहाँ पुऱ्याइदिएर यसको समाधानको बाटो चाहिँ खोज्छौँ। हामी कतिवटा जग्गामा पार्किङ जहाँ छ तिनै सेन्डिकेट खोलेको छ नि, सेन्डिकेटलाई लिएर के कस्तो छ? अब यस्तो छ भाइ, यहाँ थुप्रो किसिमको छ, सेन्डिकेट एक पाटो अनि एसोसिएसन अर्को पाटो, अब आज चाहिँ एसोसिएसनले हामीलाई चिठी दिएकोले गर्दा एसोसिएसनकोलाई चाहिँ हामीले बोलाएको थियौँ, अब सेन्डिकेट र एसोसिएसन चाहिँ दुईवटा अलग अलग बाटो हो, किनभने सेन्डिकेट आफ्नो एउटा पेसाको रूपमा खोलेको हुन्छ भने एसोसिएसन चाहिँ आफ्नो मेम्बरहरूको सदस्यहरूको समस्यालाई समाधान गर्नुको निम्ति खोलेको हुन्छ, त्यसले गर्दा आज चाहिँ हामीले एसोसिएसनलाई बोलाएका छौँ, कसैलाई अरूलाई बोलाएका थिएन, हामीले एसोसिएसनलाई बोलाएको हौँ।